हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। आजको अङ्कमा हामी ओशोको प्रवचनहरूमा आधारित विश्वचर्चित पुस्तक सम्भोगबाट समाधितिरको दोस्रो भाग पढेर सुनाउनेछौँ। यदि तपाईँहरूले पहिलो भाग सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा पहिलो भागको लिङ्क हामीले दिएका छौँ। तपाईँहरूले हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरेर सहयोग गरिदिनुहुनेछ भन्ने आशा छ। त्यस्तै तपाईँहरूलाई कुनै सुन्न मन लागेको पुस्तक भएदेखि कमेन्टमा जानकारी गराइदिनु भए हामी उक्त पुस्तक यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। नेपालीमा सम्भोगबाट समाधितिर मननराज पोखरेलले अनुवाद गर्नुभएको हो र अब आजको भाग सम्भोगबाट समाधितिरको दोस्रो खण्ड अहम शून्यताको झल्को यस प्रकार छ। मेरा प्रिय आत्मन, एक बिहान सूर्य नउदाउँदै एउटा माझी नदीको किनारमा पुग्यो। उसको गोडा कुनै चिजमा ठोक्किए। निहुरिएर उसले हेऱ्यो, ढुङ्गाले भरिएको एउटा झोला रहेछ। उसले आफ्नो जाल किनारामा राखिदियो र सूर्य उदाउने प्रतीक्षामा बस्यो। सूर्य उदाउन उसले आफ्नो जाल बिछ्याओस् र माछा मारोस्। उसले ढुङ्गा भरिएको जुन झोला पाएको थियो त्यसबाट एउटा एउटा ढुङ्गो निकालेर शान्त नदीमा मिल्काउन थाल्यो। बिहानको सुनसान समयमा ढुङ्गो झरेको छप्लाङ्ग आवाज सुन्दथ्यो र फेरि अर्को ढुङ्गो मिल्काउँदथ्यो। बिस्तारै बिस्तारै सूर्य उदाए, उज्यालो भयो। त्यतिन्जेलमा उसले झोलाका सबै ढुङ्गा फ्याँकिसकेको थियो। उसको हातमा एउटा ढुङ्गो मात्र बाँकी रहेको थियो। सूर्यको प्रकाशमा देख्न साथै उसको हृदयको धड्कन रोकिए झैँ भयो। सास रोकियो। उसले जसलाई ढुङ्गा भनेर मिल्काएको थियो ती त हिरा जोहारत थिए, तर उसको हातमा एउटा मात्र बाँकी थियो। अरू त सबै उसले मिल्काइसकेको थियो। ऊ रुन थाल्यो, चिच्याउन थाल्यो। उसलाई अनन्त जन्मसम्मका लागि पर्याप्त सम्पत्ति प्राप्त भएको थियो, तर अँध्यारामा अनजान अपरिचित उसले ती सबै सम्पत्तिलाई ढुङ्गा थानेर मिल्काइदिएको थियो। तापनि माझी सौभाग्यशाली थियो, किनभने अन्तिम ढुङ्गो मिल्काउनुभन्दा पहिले नै सूर्य उदाए र आफ्नो हातमा हिरा छ भनेर देखियो। साधारणतः सबै मानिस यति सौभाग्यशाली हुँदैनन्। जीवन गुज्रिन्छ, सूर्य उदाउँदैनन्, बिहान हुँदैन, उज्यालो देखिँदैन, अनि हामीले जीवनका सारा हिरालाई ढुङ्गा सम्झेर मिल्काइसकेका हुन्छौँ। जीवन ठुलो सम्पदा हो, तर मान्छे भने त्यसलाई मिल्काउने र गुमाउने बाहेक केही गर्दैन। जीवन के हो भन्ने थाहा पनि नपाइकन हामीले त्यसलाई मिल्काइसकेका हुन्छौँ। जीवनभित्र के लुकेको थियो, कुन चाहिँ रहस्य, कुन चाहिँ स्वर्ग, कुन चाहिँ आनन्द, कुन चाहिँ मुक्ति, ती सबैको केही पनि अनुभव हुन पाउँदैन र हाम्रा हातबाट जीवन रित्तिसकेको हुन्छ। आउँदा 3 दिनमा जीवनका सम्पदाबारे मलाई थोरै कुरा भन्नु छ, तर जो मानिस जीवन सम्पदालाई ढुङ्गा ठानेर बसेका छन् तिनीहरूले आँखा उगारेर हेरेपछि के देख्लान् भने जसलाई उनीहरू ढुङ्गा सम्झिएका थिए ती त हिरा माणिक हुन् भनेर। यो अति कठिन छ, अनि जसले जीवनलाई ढुङ्गा ठानेर मिल्काउने काममै समय खर्च गरेका छन् तिनलाई, जसलाई तिमी ढुङ्गा ठानेर मिल्काउँदै थियौ त्यहाँ हिरामोती पनि थिए भनेर कसैले भन्यो भने उसले मन पराउँदैन, उ रिसाउँछ। भनिएका कुरा गलत थिए भनेर होइन, बरु त्यस कुराले उसलाई केही स्मरण गराउँछ भने उसले धेरै सम्पदा मिल्काइसकेको छ। तर हामीले जति नै सम्पत्ति मिल्काइदिए तापनि एकछिन भए पनि जीवन बाँकी छ भने हामीले केही न केही जोगाउन सक्दछौँ र केही जान्न अनि केही पाउन सक्दछौँ। जीवनको खोजमा कहिले पनि त्यति ढिला भएको हुँदैन जब मान्छेले निराश हुनुपर्ने कारण खोज्नु परोस्। तर हामीले के पनि मानेकै छौँ भने अँध्यारामा, अज्ञानमा, ढुङ्गा सिवाय जीवनमा अरू केही पनि रहँदैन। जो मान्छे यस्तो दृष्टिकोण लिएर बसेको हुन्छ उसले खोजीभन्दा पहिले नै हार स्वीकार गरेको हुन्छ। म यस हारका सम्बन्धमा
यस निराशाका सम्बन्धमा, मानिएको पराजयका सम्बन्धमा सबैभन्दा पहिलो खबरदारी के गर्न चाहन्छु भने जीवन ढुङ्गा माटो होइन। जीवनमा धेरै कुराहरू छन्। जीवनका ढुङ्गा माटामा पनि धेरै कुरा लुकेर बसेका हुन्छन्। खोज्ने आँखाहरू छन् भने जीवनबाट त्यो खुड्किलो पनि निस्कनेछ जुन परमात्मासम्म पुग्दछ। यस शरीरमा पनि हेर्दा यो हाड मासु र छालाभन्दा बढी केही होइन। त्यो लुकेको हुन्छ जसको हाड मासु र छालासँग कुनै सम्बन्ध हुँदैन। यो साधारण देहमा पनि जुन आज जन्मन्छ, भोलि मर्दछ र माटो बन्दछ, अमृतको बास छ जुन कहिल्यै जन्मदैन र समाप्त पनि हुँदैन। रूपभित्र अरूप लुकेको हुन्छ अनि दृश्यभित्र अदृश्यको बास हुन्छ। अनि मृत्युको कुहिरोमा अमृत ज्योति लुकेको हुन्छ। मृत्युको धुवामा अमृतको ज्वाला पनि लुकेको हुन्छ। त्यो ज्योति पनि लुकेको हुन्छ जसको मृत्यु हुँदैन, तर हामी धुवा देखेर नै पछाडि फर्कन्छौँ र ज्योतिको खोजी गर्न सक्दैनौँ। अथवा जसले अलिकति आँट गर्दछ ऊ धुवामै बिलाउँछ र ज्योतिसम्म पुग्न पाउँदैन। धुवाभित्र लुकेको ज्योतिलाई चिन्न सक्ने, शरीरभित्र लुकेको आत्मालाई जान्न सक्ने, प्रकृतिभित्र लुकेको परमात्माको दर्शन गर्न सक्ने यात्रा कसरी गर्न सकिएला, कसरी होला यो? त्यस सम्बन्धमा मलाई 3-4 चरणमा भन्नु छ। पहिलो कुरो, हामीले जीवनका सम्बन्धमा यस्तो दृष्टिकोण बनाएका छौँ, हामीले जीवनका सम्बन्धमा यस्ता धारणा बनाएका छौँ, हामीले जीवनका सम्बन्धमा यस्तो दर्शन भ्याइदिएका छौँ। त्यो दृष्टिकोण र धारणाका कारण नै जीवनको सत्य देख्नबाट हामी वञ्चित हुन्छौँ। खोजै नगरी, चिन्दै नचिनी, जिज्ञासा नै नराखी हामीले जीवन के हो भनेर मानेका छौँ। जीवनका सम्बन्धमा हामीले कुनै निश्चित कुरा मात्र जानेका छौँ। हजारौँ वर्षदेखि हामीलाई मन्त्र चाहिँ एउटै कुरा घोटाइरहेको छ। जीवन असार छ, जीवन व्यर्थ छ, जीवन दुःख हो। सम्मोहन छ हाम्रा प्राणमा के मन्त्र दोहोरिएको छ भने जीवन व्यर्थ छ, जीवन असार छ, जीवन दुःख हो, जीवन छोड्न लायक छ। यी कुरा सुन्दा सुन्दा हाम्रा प्राणमा ढुङ्गा चाहिँ बलियो भएर बसेको छ। यसै कारण जीवन असार देखिन थालेको छ, जीवन दुःखपूर्ण देखिन थालेको छ। यसै कारण जीवनले सारा आनन्द, सारा प्रेम, सारा सौन्दर्य गुमाएको छ। मनुष्य एउटा कुरूपता भएको छ, मनुष्य दुःखको घर भएको छ अनि जीवन व्यर्थ छ, असार छ भनेर हामीले मानिसकेका छौँ भने त्यसलाई सार्थक बनाउने चेष्टा पनि रोकिँदा आश्चर्य मान्नुपर्ने छैन। हामीले जीवन कुरूपता हो भनेर मानिसकेका छौँ भने त्यसभित्र सौन्दर्यको खोजी कसरी हुन सक्ला? हामीले जीवन छोड्न लायक नै छ भनेर मानिसकेका छौँ र त्यसलाई छोड्नै छ भने सिँगार्ने, खोज्ने, निखार्ने आवश्यकता पनि छैन। कुनै मानिसले स्टेसनमा, विश्रामालयमा जस्तो, प्रतीक्षालयसँग गरेको व्यवहार जस्तो हामीले जीवनसँग पनि गर्दैछौँ। उसलाई के थाहा छ भने हामी एकछिनका लागि मात्र प्रतीक्षालयमा बसेका छौँ र केही छिनपछि छोडेर जान्छौँ भने प्रतीक्षालयसँग के को प्रयोजन, के अर्थ? ऊ त्यहाँ बदामका बोक्रा पनि झार्दछ, पान पनि थुक्दछ, फोहोर गर्दछ र के सोच्छ भने मलाई के प्रयोजन, एकछिनपछि त मैले जानै छ। जीवनका सम्बन्धमा पनि हामी त्यस्तै व्यवहार गर्दछौँ जहाँबाट हामीले क्षणभरमै जानु छ, जहाँ सुन्दर र सत्यको खोज र निर्माण गर्न के खाँचो। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले जीवनलाई छोडेर जानै छ, तर जुन दिन वास्तविक जिन्दगी छ त्यसलाई हामीले छोड्ने कुनै उपाय नै छैन। हामीले यो घर छोडिदिन्छौँ, यो ठाउँ छोडिदिन्छौँ, तर जिन्दगीको जुन सत्य हो त्यो हामीसँग सधैँ रहिरहन्छ। त्यो हामी आफै हौँ। ठाउँ फेरिन्छ, घर फेरिन्छ, तर जिन्दगी हामीसँगै हुन्छ। त्यो फेरिने कुनै उपाय नै छैन। अनि प्रश्न के होइन भने हामी जहाँ बसेका थियौँ त्यसलाई हामीले सुन्दर बनाएका थियौँ। हामी जहाँ अडिएका थियौँ त्यहाँ हामीले प्रीतिकर हावा जन्माएका थियौँ। जहाँ हामी 2 क्षण बसेका थियौँ त्यहाँ हामीले आनन्दको गीत गाएका थियौँ। हामीले त्यहाँ आनन्दको गीत गाएका थियौँ भन्ने प्रश्न होइन। प्रश्न के हो भने जसले आनन्दको गीत गाएको थियो उसले आफूभित्र आनन्दको अझ बढी सम्भावनाको ढोका उघार्यो। जसले त्यस घरलाई सुन्दर बनाएको थियो उसले अझ धेरै सौन्दर्य प्राप्त गर्ने क्षमता उपलब्ध गरेको छ। जसले प्रतीक्षालयमा प्रेमका 2 क्षण भए पनि बिताएको थियो उसले अझ बढी प्रेम पाउने पात्रता आर्जित गरेको छ। हामीले जे गर्दछौँ त्यसैबाट निर्मित हुन्छौँ। हाम्रा कृत्यले नै अनन्त हामीलाई बनाउँदछन्। हामी जे गर्दछौँ त्यही नै बिस्तारै बिस्तारै हाम्रो प्राण र आत्माको निर्माता बन्दछ। जीवनसँग हामी जे गर्दैछौँ, हामी कसरी बन्दैछौँ भन्ने कुरा त्यसैमा निर्भर हुन्छ। हाम्रो आत्मा कुन दिशातिर यात्रा गर्दछ, कुन बाटातिर लाग्दछ, कुन चाहिँ नयाँ जगतको खोज गर्दछ भन्ने कुरा
हामीले जीवनसँग कस्तो व्यवहार गरेका छौँ त्यसैमा निर्भर हुन्छ। जीवनसँगको हाम्रो व्यवहारले नै हामीलाई निर्माण गर्दछ भन्ने कुरा हेक्का राख्ने हो भने सम्भवतः जीवनलाई असार व्यर्थ मान्ने दृष्टि हामीलाई भ्रान्त लाग्ला। जीवनलाई दुःखपूर्ण मान्ने कुरा गलत हो भन्ने बोध होला अनि जीवनसँगको विरोधी व्यवहार अधार्मिक लाग्ला। तर अहिलेसम्म त धर्मका नाममा जीवनको विरोध गर्न नै सिकाइएको छ। साँचो कुरा के हो भने अहिलेसम्मका सारा धर्म मृत्युवादी हुन्, जीवनवादी होइनन्। उसका दृष्टिमा मृत्युपछि जे छ त्यही नै महत्त्वपूर्ण हो। मृत्युभन्दा पहिले जे छ त्यो महत्त्वपूर्ण होइन। अहिलेसम्मको धर्मको दृष्टिमा मृत्युको पूजा हुन्छ, जीवनको सम्मान हुँदैन। जीवनका फुलहरूको आदर छैन। मृत्युका ओइलिएका, चुडिएका, सिद्धिएका फुलहरू, चिहानहरूको प्रशंसा र श्रद्धा हुन्छ। आजसम्म सारा धर्म मृत्युपछि के हुन्छ भनेर चिन्तन गर्छन्। स्वर्ग, मोक्ष, मृत्युभन्दा पहिले के छ भन्ने कुरा आजसम्म धर्मलाई सम्बन्ध नै छैन। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, मृत्युभन्दा पहिले जे छ त्यसैलाई नै सम्हाल्न हामी असमर्थ छौँ भने मृत्युपछि जे हुन्छ त्यसलाई सम्हाल्न हामी समर्थ हुन सक्दैनौँ। मृत्युभन्दा पहिले जे छ त्यो नै व्यर्थमा छुट्दछ भने मृत्युपछि त हामीभित्र आफूभित्र कहिल्यै सार्थकताको सम्भावना, कुनै पात्रता उत्पन्न गर्न सक्दैनौँ। मृत्युको तयारी पनि यस जीवनमा आज हामीसँग जे छ त्यसैबाट गर्नुपर्छ। मृत्युपछि पनि कुनै लोक छ भने पनि त्यस लोकमा हामीलाई त्यही कुराको दर्शन हुन्छ जुन हामीले आफ्नो जीवनमा अनुभव गरेका र निर्माण गरेका हुन्छौँ। तर अहिलेसम्म त जीवनलाई बिर्सिने, जीवनलाई विस्मरण गर्ने कुरा नै भनिएका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, जीवनका अतिरिक्त न कुनै परमात्मा हुन सक्छ न त छ नै। म तपाईँहरूसँग यो पनि भन्न चाहन्छु, जीवनलाई तह लगाउनु नै धर्मको साधना हो र जीवनमा नै परम सत्यको अनुभव मोक्ष प्राप्त गर्ने पहिलो खुड्किलो हो। जो जीवनमै चुक्दछ ऊ अनन्त सबैतिर पनि चुक्दछ, यो निश्चित छ। तर अहिलेसम्मको व्यवहार चाहिँ उल्टो नै छ। त्यस व्यवहारले भन्दछ जीवनलाई छोड, त्यो व्यवहारले भन्दछ जीवनलाई त्यागिदेऊ, जीवनमा खोज भनेर त्यसले भन्दैन। जीवनलाई बाँच्ने कला सिक भनेर त्यसले भन्दैन। जीवन कस्तो हुन्छ भन्ने कुरा जीवनलाई बाँच्ने ढङ्गमा नै निर्भर हुन्छ भन्ने पनि त्यसले जान्दैन। जीवन अन्धकारपूर्ण लाग्दछ भने त्यो बाँच्ने गलत ढङ्ग हो। बाँच्ने सही ढङ्ग उपलब्ध भयो भने यही जीवनमा आनन्दको वर्षा बन्न सक्दछ। धर्मलाई म बाँच्ने कला भन्दछु। धर्म जीवनको त्याग होइन, यो त जीवनका गहिराइमा पुग्ने भर्याङ हो। धर्म जीवनतिर पिठ्यौँ फर्काउनु होइन, जीवनतिर पुरा आँखा उघार्नु हो। धर्म जीवनबाट भाग्नु होइन, जीवनलाई अङ्गालामा लिनु हो। धर्म हो जीवनको पुरा साक्षात्कार। आजसम्मको धर्ममा बुढाहरू मात्र उत्सुक हुने कारण पनि सम्भवतः यही होला। मन्दिरमा जाउँ, गिर्जाघरमा जाउँ, गुरुद्वारहरूमा जाउँ, त्यहाँ वृद्ध मानिसहरू नै देखिन्छन्। त्यहाँ युवा देखिँदैनन्, त्यहाँ सासाना केटाकेटीहरू पनि देखिँदैनन्। कारण के हो? कारण एउटै छ, अहिलेसम्मको हाम्रो धर्म बुढाहरूको धर्म मात्र हो। उनीहरूको धर्म हो जसको मृत्यु नजिक आइपुगेको छ अनि जो मृत्युबाट भयभीत भएका छन् र मृत्युपछिको चिन्तनका सम्बन्धमा आतुर छन्, मृत्युपछि के हुन्छ भनेर जान्न चाहन्छन्। जुन धर्म मृत्युमाथि आधारित छ त्यस धर्मले पुरै जीवनलाई कसरी प्रभावित गर्न सक्दछ? जुन धर्मले मृत्युको चिन्तन गर्दछ त्यसले पृथ्वीलाई धार्मिक कसरी बनाउन सक्दछ? त्यसैले बनाउन सकेको छैन। 5000 वर्षसम्मको धार्मिक शिक्षापछि पनि पृथ्वी दिनहुँ अधार्मिक बन्दै गएको छ। मन्दिरहरू छन्, गिर्जाघरहरू छन्, पुजारीहरू छन्, सन्यासीहरू छन्, तापनि पृथ्वी धार्मिक हुन सकेको छैन र हुन सक्दैन पनि। किनभने धर्मको आधार नै गलत छ। धर्मको आधार जीवन होइन, धर्मको आधार मृत्यु हो। धर्मको आधार फक्रन लागेको फुल होइन, चिहान हो। जुन धर्मको आधार मृत्यु हुन्छ त्यस धर्मले जीवन प्राणलाई स्पन्दित गर्न सकेन भने के आश्चर्य भएर? जिम्मेवारी कसको हो? म यी 3 दिनमा जीवनको धर्मका सम्बन्धमा नै कुरा गर्न चाहन्छु। त्यसैले पहिलो सूत्र बुझ्नु जरुरी छ। अनि यस सूत्रका सम्बन्धमा आजसम्म लुकाउने, दबाउने, बिर्सने सारा चेष्टा गरिएका छन्, तर जान्ने र खोज्ने होइन। अनि बिर्सिने र विस्मृत गरिदिने चेष्टाको दुष्परिणाम सारा जगतमा व्याप्त भएको छ। मनुष्यको सामान्य जीवनमा केन्द्रीय तत्त्व के हो? परमात्मा, आत्मा कि सत्य? होइन। मनुष्यको प्राणमा, सामान्य मनुष्यको प्राणमा जसको कसैले खोजी गरेकै छैन, जसले कुनै यात्रा गरेकै छैन, जसले कुनै साधना गरेकै छैन, उसको प्राणको गहिराइमा के छ? प्रार्थना, पूजा,
होइन, बिल्कुल होइन। हामीले सामान्य मनुष्यको जीवन ऊर्जामा खोजी गऱ्यौँ भने, उसको जीवन शक्तिलाई हामी खोज्न गयौँ भने त्यहाँ न परमात्मा देखिन्छ, न पूजा, न प्रार्थना, न ध्यान नै। त्यहाँ अरू थोक नै देखिन्छ, अनि जे देखिन्छ त्यसलाई बिर्सने चेष्टा गरिएको छ, त्यसलाई जान्ने र बुझ्ने होइन। हामीले मानिसको प्राण चिन्यौँ र त्यहाँ खोज्यौँ भने त्यहाँ के देखिन्छ? मान्छेको कुरा छोड्यौँ, मनुष्य इतर जगतको पनि खोजबिन गऱ्यौँ भने त्यहाँ प्राणको गहिराइमा के पाइन्छ? हामीले एउटा बिरुवामा खोज्यौँ भने त्यहाँ के पाइन्छ? एउटा बिरुवा के गर्दैछ? एउटा बिरुवा नयाँ बिउ उत्पन्न गर्ने चेष्टा गरिरहेको छ। एउटा बिरुवाको सारा प्राण, सारा रस नयाँ बिउ सङ्कलन गर्ने, टुसाउने चेष्टा गरिरहेको छ। एउटा पक्षी के गरिरहेको छ? एउटा पशु के गरिरहेको छ? सारा प्रकृतिमा खोजी पस्ने हो भने हामी पाउँदछौँ। सारा प्रकृतिमा एउटै क्रियालाई, प्राणलाई जोडसँग अठ्याएर चलिरहेको छ, र त्यो क्रिया हो सृजनको क्रिया, त्यो क्रिया हो सृष्टिको क्रिया, त्यो क्रिया हो जीवनलाई पुनरुज्जीवित गर्ने, नयाँ नयाँ रूपहरूमा जीवन दिने क्रिया। फुलले बिउलाई समेटिरहेका छन्, फलले बिउलाई समेटिरहेको छ। बिउले के गर्दछ? बिउ फेरि बिरुवा भन्दछ, त्यसपछि फुल भन्दछ, अनि फल भन्दछ। हामीले सारा जीवनलाई हेर्ने हो भने जीवन जन्मिनुको एउटा अनन्त क्रियाको नाम हो। जीवन एउटा ऊर्जा हो जुन स्वयंलाई जन्माउन संलग्न छ र चेष्टाशील छ। मान्छेभित्र पनि त्यही छ। मान्छेभित्रको त्यस सृजनको चेष्टाको नाम हामीले यौन राखेका छौँ, काम राखेका छौँ। यस नामका कारण त्यस ऊर्जालाई गाली गरिन्छ, अपमान गरिन्छ। यसै नामको कारण निन्दाको भाव उत्पन्न भएको छ। मनुष्यभित्र पनि जीवनलाई जन्म दिने चेष्टा चलिरहेको छ। हामी त्यसलाई यौन भन्दछौँ, हामी त्यसलाई कामशक्ति भन्दछौँ। तर कामशक्ति के हो? समुद्रका तरङ्गहरू आएर हजारौँ लाखौँ वर्षदेखि किनारमा आएर ठोक्किरहेका छन्। तरङ्गहरू आउँछन्, ठोक्किन्छन् र फर्किएर जान्छन्। जीवन पनि हजारौँ वर्षदेखि अनन्त अनन्त तरङ्गहरूमा ठोक्किरहेको छ। जीवन अवश्य पनि कतै उठ्न चाहन्छ। समुद्रका तरङ्गहरू, जीवनका तरङ्गहरू कतै माथि पुग्न चाहन्छन्, तर किनाराहरूमा ठोक्किन्छन् र नष्ट हुन्छन्। फेरि नयाँ तरङ्गहरू आउँछन्, ठोक्किन्छन् र नष्ट हुन्छन्। यस जीवनको सागर अरबौँ वर्षदेखि ठोक्किरहेको छ, सङ्घर्ष गरिरहेको छ। दिनौँ उठ्छ, झर्छ। यसका पछाडि के प्रयोजन होला? यसका पछाडि अवश्य पनि बृहत्तर उचाइ छुने आयोजन चलिरहेको होला। यसका पछाडि अवश्य पनि अझै गहिराई जान्ने प्रयोजन चलिरहेको होला। जीवनका प्रक्रियाका पछाडि अवश्य कुनै न कुनै महान्तर जीवन जन्माउने प्रयास चलिरहेको होला। मनुष्य पृथ्वीमा आएको धेरै समय भएको छैन, केही लाख वर्ष मात्र भएको छ। त्यसभन्दा पहिले मनुष्य थिएन, पशुहरू मात्र थिए। पशुहरू आएका पनि धेरै समय भएको छैन। कुनै समय थियो जतिखेर पशुहरू पनि थिएनन्, तर वनस्पति मात्र थिए। वनस्पति आएको नि धेरै समय भएको छैन। कुनै समयमा त वनस्पति पनि थिएनन्, ढुङ्गाहरू थिए, पहाडहरू थिए, नदीहरू थिए, सागर थियो। ढुङ्गा, पहाड, नदीहरूको जुन संसार थियो त्यो कुन कुराका निम्ति पीडित थियो? त्यो बिरुवाहरू उत्पन्न गर्न चाहन्थ्यो। बिरुवाहरू बिस्तारै बिस्तारै उत्पन्न भए। जीवनले एउटा नयाँ रूप लियो। पृथ्वी हरियालीले भरियो, फुलहरू फुले। तर बिरुवाहरू पनि आफैसँग तृप्त थिएनन्। उनीहरूले जीवनलाई जन्म दिइरहे। तिनका पनि चेष्टा चलिरहेको थियो। तिनीहरू पक्षीहरूलाई जन्म दिन चाहन्थे। पशुपक्षी जन्मिए। हजारौँ लाखौँ वर्षमा यो जगत पशुपक्षीले भरिएको थियो, तर मनुष्यको अत्तो-पत्तो नै थिएन। पशुहरू र पक्षीहरूका प्राणभित्र निरन्तर मनुष्यले पनि बास गरिरहेको थियो, जन्मिने चेष्टा गरिरहेको थियो। फेरि मनुष्य जन्मियो। अब मान्छे केका लागि? मनुष्य निरन्तर नयाँ जीवन उत्पन्न गर्न आतुर छ। हामी त्यसलाई यौन भन्दछौँ, हामी त्यसलाई कामको वासना भन्दछौँ। तर त्यस वासनाको मूल अर्थ के हो? मूल अर्थ यति मात्र हो, मनुष्य आफूसँगै समाप्त हुन चाहँदैन, अगाडि पनि जीवन उत्पन्न गर्न चाहन्छ। तर किन? के मनुष्यका प्राणमा मनुष्यभन्दा माथि कुनै महामानवलाई उत्पन्न गर्ने कुनै चेष्टा चलिरहेको छ? निश्चय नै चलिरहेको छ। मनुष्यको प्राण निश्चय नै कुनै चेष्टामा संलग्न छ भने मनुष्यभन्दा श्रेष्ठ जीवनको जन्म होस्, मनुष्यभन्दा श्रेष्ठतर प्राणी आविर्भूत हुन सकोस्। नित्सेदेखि अरविन्दसम्म, पतञ्जलिदेखि बर्ट्रान्ड रसलसम्म सारा मनुष्यका प्राणमा सपना झैँ कुन कल्पना बसेको छ भने मनुष्यभन्दा ठुलो प्राणी कसरी उत्पन्न गर्ने हो?
तर मनुष्यभन्दा ठुलो प्राणी कसरी उत्पन्न हुन सक्छ? हामीले त हजारौँ वर्षदेखि यो उत्पन्न हुने कामनालाई नै निन्दित बनाइरहेका छौँ। हामीले त यौनलाई गाली सिवाय आजसम्म अरू सम्मान दिएका छैनौँ। हामी त कुरा गर्न भयभीत हुन्छौँ। हामीले त यौनलाई कसरी लुकाएर राखिदिएका छौँ भने मानव त्यो छँदै छैन। मानव जीवनमा त्यसको कुनै स्थान छैन। बरु साँचो के हो भने मनुष्यको जीवनमा त्यसभन्दा बढी महत्त्वपूर्ण अरू छँदै छैन। तर त्यसलाई लुकाइएको छ, त्यसलाई थिचिएको छ। थिच्ने र लुकाउने गर्दैमा मनुष्य यौनबाट मुक्त भएको छैन, बरु मनुष्य अझ बेसरी यौनबाट ग्रस्त भएको छ। दमनले उल्टो परिणाम मात्र देखाएको छ। तपाईँहरूमध्ये कसैले फ्रान्सेली वैज्ञानिक कुएको एउटा नियमका सम्बन्धमा सुन्नुभएको होला। त्यो नियम हो विपरीत परिणामको नियम, ल अफ रिभर्स इन्फेक्ट। कुएले एक नियम आविष्कार गरेका छन्, विपरीत परिणामको नियम। हामी जे गर्न चाहन्छौँ त्यसलाई हामी कसरी गर्न सक्दछौँ भने हामीले चाहेको भन्दा विपरीत परिणाम होस्। एउटा मान्छेले साइकल चलाउन सिक्दछ। ठुलो बाटो छ, फराकिलो बाटो छ, एउटा सानो ढुङ्गाको बाटो छेउमा छ। साइकल चलाउने मान्छे त्यस ढुङ्गामा ठोक्किउँला कि भनी अतालिन्छ। बाटो कति फराकिलो छ भने उसले आँखा चिम्लिएर चलाए पनि ढुङ्गामा ठोक्किने सम्भावना नै छैन। 100मा 1 मौका मात्र ढुङ्गामा ठोक्किने अवस्था सिर्जना हुँदो हो। यति फराकिलो बाटोमा जताबाट पनि जान सक्दछ, तर ऊ ढुङ्गा देखेर अतालिन्छ। कतै म ढुङ्गामा ठोक्किउँला कि भनेर ऊ अतालिएपछि सारा बाटाहरू विलीन हुन्छन् र उसलाई ढुङ्गा मात्र देखिन थाल्दछ। त्यसपछि उसको साइकलको ह्यान्डल ढुङ्गातिर मोड्न थाल्दछ। उसका हातगोडा काप्न थाल्दछन्। उसको सारा चेतना त्यस ढुङ्गातिर मात्र केन्द्रित हुन्छ अनि सम्मोहित मान्छे चाहिँ ऊ ढुङ्गातिर तानिँदै जान्छ र त्यहीँ गएर ठोक्किन्छ। साइकल चलाउन सिक्न लागेको नयाँ मान्छे त्यसैमा ठोक्किन्छ जसबाट ऊ जोगिन चाहन्छ। बत्तीको खाँबामा ठोक्किन्छ, ढुङ्गामा ठोक्किन्छ। बाटो कति ठुलो थियो भने निशाना साध्ने मान्छेले चलाउने कोसिस गरे पनि त्यस ढुङ्गामा ठोक्किन्नथ्यो। तर त्यो सिकारु मान्छे कसरी त्यस ढुङ्गामा ठोक्कियो? कुए भन्दछन्, हाम्रो चेतनाको एउटा नियम छ, विपरीत परिणामको नियम। हामी जुन चिजबाट जोगिन चाहन्छौँ चेतना त्यसैमा केन्द्रित हुन्छ र परिणामत हामी त्यसैमा ठोकिन्छौँ। 5000 वर्षदेखि मानिस यौनसँग जोगिन खोजिरहेको छ र परिणाम के भएको छ भने गल्ली, छिडी। मान्छे जहाँसुकै भए पनि उसको यौनसँगै जम्काहेट हुन्छ। विपरीत परिणामको नियमले मानिसको आत्मालाई अठ्याएको छ। तपाईँ चित्तलाई जहाँबाट जोगाउन चाहनुहुन्छ चित्त त्यतै आकृष्ट हुन्छ र निम्त्याइन्छ भन्ने कुरा के तपाईँले सोच्नु भएको छ? जसले मनुष्यलाई यौनको विरोधमा सिकाए तिनीले नै मनुष्यलाई कामुक बनाउने जिम्मा पनि आफूमाथि लिएका छन्। मनुष्यको अति कामुकता गलत शिक्षाको परिणाम हो अनि आज हामी यौनका कुरा नगरियोस् भनेर भयभीत हुन्छौँ। किन भयभीत हुन्छौँ त? हामी किन भयभीत हुन्छौँ भने हामीलाई के डर छ भने यौनका सम्बन्धमा कुरा गर्दा मान्छे अझ कामुक बन्दछ। यो बिल्कुलै गलत भ्रम हो भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। यो 100% गलत हो। पृथ्वी त्यसै दिन यौनबाट मुक्त हुनेछ जब हामी यौनका सम्बन्धमा सामान्य स्वास्थ्य कुराकानी गर्न समर्थ हुनेछौँ। हामीले यौनलाई राम्ररी बुझ्न सक्यौँ भने मात्र हामी यौनलाई अतिक्रमण गर्न सक्दछौँ। जगतमा ब्रह्मचर्यको जन्म हुन सक्दछ। मनुष्य यौनभन्दा माथि उठ्न सक्दछ। तर यौनलाई बुझेर मात्र, यौनलाई पुरै चिनेर मात्र, त्यस ऊर्जाको पुरा अर्थ, मार्ग, व्यवस्था जानेर मात्र त्यसबाट मुक्त हुन सक्दछ। आँखा चिम्लिएर मात्र ऊ कहिल्यै मुक्त हुन सक्दैन। आँखा चिम्लिएपछि शत्रु समाप्त भएका छन् भने आँखा चिम्लिने मान्छेले के सोच्दछ भने ऊ पागल हो। मरुभूमिमा सुतुरमुर्ग पनि यस्तै सोच्दछ। शत्रुले आक्रमण गर्दा सुतुरमुर्ग बालुवाभित्र टाउको लुकाएर उभिन्छ। तर के सोच्दछ भने शत्रु नै देखिएको छैन भने शत्रु छँदै छैन। तर यो तर्क सुतुरमुर्गलाई हामी क्षमा पनि गर्न सकौँला, मानिसलाई क्षमा गर्न सकिँदैन। यौनका सम्बन्धमा मानिसले आजसम्म सुतुरमुर्गको व्यवहार गरेको छ। ऊ के सोच्दछ भने यौनपट्टि आँखा चिम्लियो भने यौन समाप्त हुन्छ। आँखा चिम्लिएपछि चिजहरू समाप्त हुँदा हुन त जिन्दगी साह्रै सजिलो हुन्थ्यो, संसार साह्रै सजिलो हुन्थ्यो। आँखा चिम्लदैमा केही समाप्त हुँदैन। बरु जुन चिजपट्टि हामी आँखा चिम्लन्छौँ हामीले के प्रमाण जुटाउँछौँ भने हामी त्यसबाट भयभीत भएका छौँ, डराएका छौँ। त्यो हामीभन्दा पनि बलियो छ, त्यसलाई हामी जित्न सक्दैनौँ। त्यसैले हामी आँखा चिम्लन्छौँ। आँखा बन्द गर्नु भनेको कमजोरीको लक्षण हो अनि यौनका कारण सारा मनुष्य जाति आँखा चिम्लिएर बसेको छ।
आँखा चिम्लिएर बसेको मात्र होइन, बरु उसले यौनसँग सबै लडाइँ पनि गरिरहेको छ अनि त्यसको परिणाम, त्यसको दुष्परिणाम जगतलाई ज्ञात छँदैछ। 100 पागल मानिसहरूमध्ये 98 मानिसहरू यौनलाई दमन गरेकै कारण पागल भएका छन्। उन्माद रोगबाट पीडित स्त्रीहरूमध्ये पनि यौन दमनकै कारण 99 स्त्रीहरू उन्माद, छारे रोग र बेहोसीबाट पीडित छन्। मान्छे यति बेचैन, अशान्त, यति दुखी र पीडित छ भने उसले जीवनको एउटा ठुलो शक्तिलाई नबुझिकन त्यतातिर पिठ्यौँ फर्काउनको पछाडि केही कारण छ। त्यसैले परिणाम उल्टो नै हुन्छ। हामीले मनुष्यका साहित्य पल्टाएर हेर्ने हो भने कुनै देवलोकबाट कुनै बखत देवता आए वा चन्द्रलोक वा मङ्गल ग्रहबाट कुनै यात्री आए, हाम्रा किताबहरू, साहित्यहरू, हाम्रा कविताहरू पढे, चित्रहरू हेरे भने ट्वाल्ल पर्नेछन्। उनीहरू के कुरा थाहा पाएर ट्वाल्न पर्नेछन् भने मानिसका सारा साहित्य यौनमै मात्र किन केन्द्रित छन्? मानिसका सारा कविताहरू किन यौनजन्य छन्? मानिसका सारा कथाहरू, सारा उपन्यासहरू यौनमै किन आधारित छन्? मान्छेका प्रत्येक किताबको अगाडि नाङ्गी आइमाईको तस्विर किन छ? मानिसको प्रत्येक चलचित्र नाङ्गो मानिसको चलचित्र किन छ? त्यो मानिस साह्रै जिल्ला पर्नेछ। मङ्गलबाट आएर उसले हामीलाई यस अवस्थामा देख्दा ऊ साह्रै जिल्ला पर्नेछ। उसले के सोच्नेछ भने मान्छे यौन बाहेक अरू कुरा सोच्दैन कि क्या हो? मान्छेसँग सोधेछ, कुराकानी गरेछ भने ज्यादै हैरान हुनेछ। मान्छे आत्मा, परमात्मा, स्वर्ग र मोक्षका कुरा गर्दछ, यौनका कुरा त कोही पनि गर्दैनन्। अनि उसको सारा व्यक्तित्व चारैतिरबाट यौनले भरिएको छ। मङ्गल ग्रहवासी त ज्यादै हैरान हुनेछ। उसले भन्नेछ, जुन चिजका कुरा सम्म गरिँदैन त्यसलाई चारैतिरबाट तृप्त पार्ने हजारौँ हजार पागल कोसिस किन गरिन्छ? मान्छेलाई हामीले विकृत बनाएका छौँ, राम्रा नामका आधारमा विकृत बनाएका छौँ। हामी ब्रह्मचर्यको कुरा गर्दछौँ, तर मनुष्यले पहिले कामको ऊर्जालाई बुझोस् र त्यसपछि त्यसलाई रूपान्तरित गर्ने प्रयोग पनि गर्न सकिन्छ भन्ने कुराको चेष्टा गर्दैन। त्यस ऊर्जालाई नबुझिकन दमन र संयमका सारा शिक्षाले मनुष्यलाई पागल, विक्षिप्त, रोगी बनाइदिन्छ। यो सम्बन्धमा हाम्रो ध्यान गएकै छैन। मनुष्य यति रुग्ण, यति दिनहीन कहिल्यै पनि थिएन, यति विषाक्त पनि थिएन, यति दुखी पनि थिएन। म एउटा अस्पतालको छेउबाट हिँड्ने गर्दथेँ। मैले एउटा बोर्डमा अस्पतालको एउटा सूचना लेखिएको पढेँ। त्यस बोर्डमा लेखिएको थियो, एउटा मान्छेलाई बिच्छीले डस्यो, त्यसको उपचार गरियो, ऊ एकै दिनमा निको भएर घर गएको छ। अर्को मान्छेलाई सर्पले डसेको थियो, उसको उपचार गर्न 3 दिन लाग्यो, ऊ स्वस्थ भएर घर फर्किएको छ। त्यसमा तेस्रो सूचना के थियो भने एउटा मान्छेलाई पागल कुकुरले टोकेको थियो, उसको 10 दिनदेखि उपचार हुँदैछ, उसलाई धेरै हदसम्म सन्चो भइसकेको छ र ऊ चाँडै निको हुनेछ भन्ने आशा छ। अनि त्यसमा चौथो सूचना पनि के थियो भने एउटा मान्छेलाई अर्को मान्छेले टोकिदिएको थियो, कयौँ सातादेखि ऊ बेहोस छ र ऊ ठिक हुने कुनै आशा पनि छैन। म जिल्ला परेँ। मान्छेले टोक्दा त्यो त्यति बिखालो हुन सक्दछ। हामीले मान्छेतिर हेऱ्यौँ भने के देखिन्छ भने ऊभित्र धेरै बिख जम्मा भएको छ। अनि त्यो बिख जम्मा हुने पहिलो सूत्र के हो भने हामीले मान्छेको निसर्गलाई, उसको प्रकृतिलाई स्वीकार गरेनौँ। उसको जुन शक्ति छ त्यसलाई रूपान्तरित गर्ने, माथि उठाउने, आकाशगामी बनाउने हामीले कुनै प्रयास गरेनौँ। प्रकृतिलाई दबाउने र बलजफ्ती भङ्ग गर्ने चेष्टा गऱ्यौँ। त्यस शक्तिमाथि हामी मुडेबल गरेर बसिरहेका छौँ। त्यस शक्ति तलबाट ज्वालामुखी चाहिँ उम्लिरहेको छ र घचिटिरहेको छ, मानिसलाई कुनै पनि बेला पछार्ने चेष्टा गरिरहेको छ। त्यसैले अलिकति पनि मौका पाउने बित्तिकै सबैभन्दा पहिले के हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। एउटा हवाईजहाज दुर्घटनाग्रस्त भयो भने तपाईँलाई सबैभन्दा पहिले त्यस हवाईजहाजमा पाइलट होस् र तपाईँ उसको नजिक जानुभयो, उसको लास नजिक जानुभयो, मनमा के प्रश्न उठ्दछ? के तपाईँलाई ऊ हिन्दू हो वा मुसलमान हो भन्ने विचार आउला? आउँदैन। के तपाईँलाई ऊ भारतीय हो वा चिनिया हो भन्ने विचार आउला? तपाईँलाई पहिलो विचार के आउनेछ? त्यो लोग्ने मान्छे हो कि स्वास्नी मान्छे हो? तपाईँको प्रश्न तपाईँका मनमा उब्जनेछ, यो स्त्री हो कि पुरुष? यो प्रश्न हाम्रो ख्यालमा सबैभन्दा पहिले किन आउँछ भन्ने कुरा तपाईँले कहिल्यै ख्याल गर्नुभएको छ? भित्र लुकेको यौन हो। त्यो यौनको दमनका कारणले त्यो अतिशय रूपमा स्त्री र पुरुषमा व्यक्त हुन्छ। के तपाईँले कहिल्यै सोच्नुभयो? तपाईँ कुनै मान्छेको नाम बिर्सन सक्नुहुन्छ, जति बिर्सन सक्नुहुन्छ अनुहार बिर्सन सक्नुहुन्छ। मैले तपाईँसँग भेटौँ या तपाईँ मलाई भेट्नुहोस्, तपाईँको नाम के थियो, तपाईँको अनुहार कस्तो थियो,
तपाईँको जाति के थियो, उमेर के थियो, तपाईँ कुन पदमा हुनुहुन्थ्यो भन्ने कुरा म सबै बिर्सन सकौँला, सबै बिर्सन सकौँला। तर जससँग तपाईँले भेट्नुभएको थियो त्यो मान्छे लोग्ने मान्छे थियो या स्वास्नी मान्छे थियो भन्ने कुरा के तपाईँले बिर्सिनु भएको सम्झना छ? तपाईँले भेटेको मान्छे पुरुष हो या स्त्री हो भन्ने कुरा के तपाईँले बिर्सन सक्नुभएको थियो? त्यो मान्छे स्त्री हो वा पुरुष हो भन्ने मनमा कहिल्यै सन्देह उत्पन्न भयो? भएन। यो कुरा तपाईँले कहिल्यै बिर्सन सक्नु भएन होला। किन त? सबै कुरा बिर्सिन्छ भने यो चाहिँ किन बिर्सिन्न? हामीभित्र मनमा कतै यौन जरो गाडेर बसेको छ, त्यो 24 घण्टा उम्लिरहेको छ। त्यसैले सबै कुरा बिर्सिन्छ, तर त्यो कुरा बिर्सिन्न। हामी निरन्तर सचेष्ट छौँ। लोग्ने मान्छे र स्वास्नी मान्छेका बीच यो पर्खाल र दूरी रहन्जेल यो पृथ्वी स्वस्थ हुन सक्दैन। भित्र उम्लिरहेको आगोमाथि हामी बलजफ्ती बसुन्जेल यो पृथ्वी शान्त हुन सक्दैन। त्यस आगोलाई दिनहुँ दबाउनु परेको छ। त्यस आगोलाई प्रतिक्षण थिचेर राखिरहनु परेको छ। त्यस आगोले हामीलाई पनि डराउँछ, सारा जीवनलाई खरानी बनाइदिन्छ। तैपनि हामी त्यो आगो के थियो भन्ने विचार गर्न तयार हुँदैनौँ। अनि म तपाईँहरूलाई भन्दछु, हामीले त्यस आगोलाई बुझ्यौँ भने त्यो शत्रु होइन, मित्र हो। हामीले त्यस आगोलाई बुझ्यौँ भने त्यसले हामीलाई डढाउँदैन। जाडामा हाम्रा घरका न्यानो पनि बचाउन सक्दछ, हाम्रा रोटी पनि पकाउन सक्दछ र हाम्रो जिन्दगीका लागि सहयोग र मित्र पनि हुन सक्दछ। लाखौँ वर्षदेखि आकाशमा बिजुली चम्कन्थ्यो, कहिले कसैमाथि चट्याङ खस्दथ्यो र ज्यान जान्थ्यो। एक दिन त्यही बिजुलीले घरमा पङ्खा चलाउला भन्ने कसैले सोचेका पनि थिएनन् होला। त्यसैले अँध्यारामा उज्यालो छर्ला भन्ने कसैले पनि सोचेका थिएनन्। आज त्यही बिजुली हाम्रो साथी बनेको छ। किन? बिजुलीतिर हामीले आँखा चिम्लिएर बसेको भए त्यसको रहस्य कहिले थाहा पाउन सक्ने थिएनौँ र कसैले त्यसको उपयोग पनि गर्न सक्ने थिएनौँ। त्यो हाम्रो शत्रु नै रहिरहने थियो। तर होइन, मानिसले बिजुलीप्रति मित्रभाव राख्यो। उसले बिजुलीलाई बुझ्ने प्रयास गर्यो, उसले जान्ने प्रयास गर्यो, अनि बिस्तारै बिस्तारै बिजुली उसको साथी बन्यो। आज बिजुली बिना जमिनमा छिनभर पनि बाँच्न गाह्रो होला। मनुष्यभित्र बिजुलीभन्दा पनि ठुलो शक्ति छ यौनको। मनुष्यभित्र अणुको शक्तिभन्दा पनि ठुलो शक्ति छ यौनको। कि तपाईँले यो शक्ति के हो र यसलाई हामी कसरी रूपान्तरण गरौँ भनेर कहिले सोच्नुभयो? एउटा सानो अणुमा कति शक्ति छ भने हिरोसिमाको 1 लाख बस्ती भएको नगर पुरै सखाप हुन सक्दछ। कि तपाईँले कामको ऊर्जाको एउटा अणुले एउटा नयाँ व्यक्तिलाई जन्म दिन्छ भन्ने कुरा कहिले सोच्नुभयो? त्यस व्यक्तिमा गान्धी जन्मन सक्छ, त्यस व्यक्तिमा महावीर जन्मन सक्दछन्, त्यस व्यक्तिमा बुद्ध जन्मन सक्दछन्, यीशु जन्मन सक्दछन्, त्यसबाट आइन्स्टाइन जन्मन सक्छ र न्युटन जन्मन सक्दछ। एउटा मनुष्यको कामको ऊर्जा सानो अणुले गान्धीलाई लुकाएको छ। गान्धी जस्ता विराट व्यक्तित्वले जन्म लिन सक्दछ। तर हामी यौनलाई बुझ्न तयार छैनौँ। तर हामी यौनको ऊर्जाका सम्बन्धमा कुरा गर्ने आँट गर्न तयार छैनौँ, जसबाट सारा जीवनको जन्म हुन्छ। त्यस शक्तिलाई बुझ्न चाहने कुरा चाहिँ डरले हामी अप्ठ्याएर राखेको छौँ। कुन चाहिँ डर हो, कुन चाहिँ अत्याहट हो? मैले यस अहिलेको बम्बईको सभामा यस सम्बन्धमा केही कुरा भनेको थिएँ। त्यति बेला ठुलो अत्याहट भयो। तपाईँ यस्ता कुरा नगर्नुहोस् भनेर मलाई धेरै पत्रहरू पठाइए। यस्ता कुरा गर्दै नगर्नुहोस्, त्यस्ता कुरा गर्न किन नहुने हो भनेर म छक्क परेँ। हामीभित्र शक्ति छ भने त्यसलाई किन नबुझ्ने, त्यसलाई किन नचिन्ने अनि नजानी नबुझी त्यसका नियम नबुझी हामी त्यस शक्तिलाई कसरी माथि उठाउन सक्दछौँ? चिनेपछि हामी त्यसमध्ये विजय पाउन सक्छौँ, परिवर्तन गर्न हामी सक्दछौँ। तर नजानिकन त हामी त्यसका हातबाट मर्नेछौँ र कुहिनेछौँ अनि त्यसबाट कहिल्यै मुक्त हुन सक्ने छैनौँ। यौनका सम्बन्धमा कुरा गर्न जसले रोक लगाउँछ तिनीले पृथ्वीलाई यौनको खादमा हालेका छन्। म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, जो अतालिन्छन् र धर्मको यौनसँग कुनै सम्बन्ध छैन भन्ने ठान्दछन् ती आफैमा पागल त हुँदै हुन्, सारा पृथ्वीलाई पागल बनाउने काममा सहयोगी भइरहेका छन्। धर्मको सम्बन्धमा मनुष्यको ऊर्जाको रूपान्तरणसँग गाँसिएको छ। धर्मको सम्बन्ध मनुष्यको शक्तिलाई रूपान्तरण गर्ने कामसँग जोडिएको छ। धर्म के चाहन्छ भने मनुष्यको व्यक्तित्वमा जे लुकेको छ त्यो श्रेष्ठतम रूपबाट अभिव्यक्त होस्। धर्म के चाहन्छ भने मनुष्यको जीवन निम्नबाट उच्चतर्फको यात्रा बनोस्, पदार्थबाट परमात्मासम्म पुगोस्। तर त्यो आकाङ्क्षा त्यतिखेर मात्र पुरा हुन सक्छ हामी जहाँ पुग्न चाहन्छौँ त्यस स्थानलाई जान्नु अति उपयोगी होइन। जति हामी जहाँ उभिएका छौँ त्यस स्थानलाई बुझ्नु उपयोगी छ, किनभने त्यहाँबाट यात्रा थाल्नुपर्ने हुन्छ।
यौन तथ्य हो मनुष्य जीवनको। अनि परमात्मा अझै टाढा छन्। यौन हाम्रो जीवनको तथ्य हो। यस तथ्यलाई बुझेर हामी परमात्माको सत्यसम्मको यात्रा पनि गर्न सक्छौँ। तर यसलाई नजानी नबुझी अगाडि बढ्नै सक्दैनौँ। कोलका गोरु झैँ त्यसकै वरिपरि नै घुमिरहनेछौँ, त्यसकै वरिपरि घुमिरहनेछौँ। मैले अघिल्लो सभामा केही कुरा भन्दा मलाई कता कता के लाग्यो भने हामी जीवनको वास्तविकतालाई बुझ्ने तयारी पनि गर्न चाहँदैनौँ। त्यसो भए हामी के गर्न सक्दछौँ त? अनि अब के हुन सक्दछ? फेरि ईश्वर परमात्माका सारा कुरा कोरा सान्त्वनाका कुरा हुन्, झुटा हुन्। किनभने जीवनको परम सत्य जतिसुकै नग्न किन नहोस् त्यसलाई जान्नै पर्दछ, बुझ्नै पर्दछ। पहिलो कुरो त के जान्नु जरुरी छ भने मनुष्यको जन्म यौनबाट हुन्छ। मनुष्यको सारा व्यक्तित्व यौनका अणुहरूबाट बनेको छ। मनुष्यको सारा प्राण यौनको ऊर्जाले भरिएको छ। जीवनको ऊर्जा अर्थात् कामको ऊर्जा के हो? यसले हाम्रो जीवनलाई किन यति बेसरी झकझकाइदिन्छ? हाम्रो जीवनलाई किन यति प्रभावित पार्दछ? किन हामी घुमफिर गरी यौनकै आसपासमा घुम्दछौँ र समाप्त हुन्छौँ? कुन चाहिँ आकर्षण छ यसको? हजारौँ वर्षदेखि ऋषिमुनिहरूले अस्वीकार गर्दै आएका छन्, तर मानिस प्रभावित नभएको जस्तो लाग्दछ। हजारौँ वर्षदेखि उनीहरू के भनिरहेका छन् भने त्यसबाट मुन्टो बटार, त्यसबाट टाढा जाऊ, यौनको कल्पना र कामना छोडिदेऊ, मनबाट निकालिदेऊ यी सबै सपना। तर मान्छेको मनबाट यी सपना बाहिर निस्किएका छैनन्। यसरी त निस्कन पनि सक्दैनन्। बरु म त यति हैरान भएको छु, म वेश्याहरूसँग पनि भेटेको छु, तर वेश्याहरूले मसँग यौनका कुरा गरेनन्। उनीहरूले आत्मा परमात्माका सम्बन्धमा सोधखोज गरे। अनि मैले साधु सन्यासीहरूसँग पनि भेटेको छु। उनीहरू एकान्तमा भेट्दा यौन बाहेक अरू कुनै विषयमा पनि सोधखोज गर्दैनन्। म त साह्रै छक्क परेँ। म कुन कुरा जानेर छक्क परेको छु भने निरन्तर यसको विरोधमा बोल्नेहरू पनि मनको गहिराईमा त्यही ग्रस्त छन्, अलमलमा परेका छन्। जनताका अगाडि आत्मा परमात्माका कुरा गर्दछन्, तर भित्र उनीहरूको पनि समस्या त्यही छ। नहोस् पनि किन, स्वाभाविकै छ। किनभने हामीले त्यस समस्यालाई बुझ्ने चेष्टा नै गरेका छैनौँ। हामीले त्यस ऊर्जाका नियम पनि जान्न खोजेनौँ। अनि हामीले कहिल्यै पनि के सोधेनौँ भने मनुष्यलाई यति आकर्षण किन छ? कसले सिकाउँछ तपाईँलाई यौन? सारा संसार त सिकाउने कामको विरोधमा अनेक उपाय गर्दछ। आमा बाबु के चेष्टा गर्दछन् भने छोराछोरीहरूलाई पत्तो नहोस्। शिक्षकहरू चेष्टा गर्दछन्, धर्मशास्त्रहरू चेष्टा गर्दछन्। कहीँ कुनै विद्यालय छैन, कहीँ कुनै विश्वविद्यालय छैन। तर एक दिन अचानक मान्छेले के भेट्दछ भने सारा प्राण कामको आतुरताले भरिसकेको छ। यो कसरी हुन्छ? नसिकाइकन यो कसरी हुन्छ? सत्यको शिक्षा दिइन्छ, प्रेमको शिक्षा दिइन्छ, त्यसको त अत्तो पत्तो नै हुँदैन। यौनप्रतिको यति प्रबल आकर्षण, यस्तो नैसर्गिक केन्द्र के हो? यसमा अवश्य कुनै रहस्यमय छ जुन जान्नु जरुरी छ। अनि हामी यसबाट मुक्त हुन पनि नसकौँला। पहिलो कुरो के हो भने मनुष्यको प्राणमा यौनको जुन आकर्षण छ त्यो वस्तुतः यौनको आकर्षण होइन। मनुष्यको प्राणमा जुन काम वासना छ त्यो वस्तुतः कामको वासना होइन। त्यसैले प्रत्येक मानिस कामको कृत्यपछि पछुताउँछ, दुखी हुन्छ, पीडित हुन्छ। ऊ त्यसबाट मुक्त हौँ भन्ने सोच्दछ। यो के हो? तर आकर्षण चाहिँ अर्कै होला। अनि त्यस आकर्षणले ज्यादै धार्मिक अर्थ राख्दछ। त्यो आकर्षण के हो भने मनुष्यको सामान्य जीवनमा यौनको अनुभूति बिना ऊ कहिल्यै आफ्नो प्राणको गहिराईभित्र पस्न सक्दैन। अरू कुनै पनि क्षणमा कहिल्यै गहिराईभित्र पस्न सक्दैन। पसल चलाउँछ, व्यापार गर्दछ, यश कमाउँछ, पैसा कमाउँछ, तर कामको सम्भोगको एउटै अनुभवले उसलाई भित्र गहिराईमा पुर्याउँछ। अनि उसको गहिराईमा दुईटा घटनाहरू घटित हुन्छन्। एक, सम्भोगको अनुभवमा अहङ्कार विसर्जित हुन्छ। अहङ्कार शून्यता उत्पन्न हुन्छ। एकछिनका निम्ति अहङ्कार रहँदैन। एकछिनका निम्ति म छु भन्ने नै सम्झँदैन। धर्मको श्रेष्ठतम अनुभवमा म बिल्कुलै नामेट हुन्छ। अहङ्कार ठ्याम्मै हराउँछ भन्ने कुरा के तपाईँलाई थाहा छ? यौनको अनुभवमा छिनभरका लागि अहङ्कार हराउँदछ। म छु कि छैन भन्ने लाग्दछ। एकछिनका निम्ति मेरोपनको भाव विलीन हुन्छ। दोस्रो घटना घटित हुन्छ। एकछिनका लागि समय हराउँछ। समय शून्यता उत्पन्न हुन्छ। जिससले समाधिका सम्बन्धमा भनेका छन्, देयर सेल बी टाइम नो लङ्गर। समाधिमा जुन अनुभव हुन्छ त्यहाँ समय बाँकी रहँदैन। त्यो कालातीत छ। समय बिल्कुलै विलीन हुन्छ। न कुनै अतीत छ, न कुनै भविष्य। शुद्ध वर्तमान मात्र बाँकी रहन्छ। यौनको अनुभवमा यो दोस्रो घटना घटित हुन्छ। न कुनै अतीत बाँकी रहन्छ, न कुनै भविष्य। समय हराउँदछ। एकछिनका निम्ति समय विलीन हुन्छ। यी धार्मिक अनुभूतिका लागि सर्वाधिक महत्त्वपूर्ण तत्त्व हुन्।
अहम शून्यता, समय शून्यता। यी दुई तत्त्वका कारण नै मानिस यौनका लागि आतुर हुन्छ र पागल हुन्छ। यो स्त्रीको शरीरका लागि पुरुषको आतुरता होइन, न पुरुषको शरीरका लागि स्त्रीको आतुरता हो। यो आतुरता शरीरका लागि बिल्कुलै होइन। यो आतुरता कुनै अर्कै कुराका निम्ति हो। त्यो आतुरता हो अहङ्कार शून्यताको अनुभव, समय शून्यताको अनुभव। तर समय शून्य र अहङ्कार शून्य हुन आतुरता किन चाहियो? किनभने अहङ्कार नाश हुने बित्तिकै आत्माको दर्शन उपलब्ध हुन्छ। समय हराउने बित्तिकै परमात्माको झल्को पाइन्छ। यो घटना एकैछिनका लागि मात्र हुन्छ, तर त्यो एक क्षणका लागि मानिस कति ऊर्जा, कति शक्ति गुमाउन तयार हुन्छ। शक्ति गुमेका कारण ऊ पछि पछुताउँछ, शक्ति क्षीण भयो भनेर, शक्तिको अपव्यय भयो भनेर। अनि उसलाई के थाहा छ भने शक्ति जति क्षीण हुन्छ मृत्यु त्यति नै नजिक आउँछ। केही पशुहरूमा त एकै पटकको सम्भोगपछि भालेको मृत्यु हुन्छ। केही किराहरू त एकै पटक मात्र सम्भोग गर्न पाउँछन् र सम्भोग गर्दा गर्दै समाप्त हुन्छन्। अफ्रिकामा एक थरी माकुरो हुन्छ, त्यसले एकपटक मात्र सम्भोग गर्न सक्दछ र सम्भोगकै अवस्थामा मर्दछ। त्यसमा यति धेरै ऊर्जा क्षीण हुन्छ। मनुष्यलाई त धेरै पहिले नै के अनुभव प्राप्त भयो भने यौनको अनुभवले शक्ति क्षीण गराउँछ। जीवन ऊर्जा कम हुन्छ र बिस्तारै बिस्तारै मृत्यु नजिक आउँछ। पछुताउँछ मान्छे, तर यति पछुताए पनि के पाउँछ भने केही छिनपछि फेरि त्यही आतुरता हुन्छ। त्यस आतुरतामा निश्चय नै केही अर्थ छ जुन जान्नु जरुरी छ। यौनको आतुरतामा कुनै धार्मिक अनुभव छ, कुनै आत्मिक अनुभव छ। त्यस अनुभवलाई हामीले देख्न सक्यौँ भने हामी यौनभन्दा माथि उठ्न सक्दछौँ। त्यस अनुभवलाई हामीले देख्न सकेनौँ भने हामी यौनमै बाँच्दछौँ र त्यसमै मर्दछौँ। त्यस अनुभवलाई हामीले देख्न पाएको भए अँधेरो रात छ, अँधेरो रातमा बिजुली चम्कन्छ, हाम्रो अगाडि बिजुलीको चमक देखा पर्यो र हामीले बिजुलीलाई जान्यौँ भने अँध्यारो रातलाई हामी हटाउन सक्दछौँ। तर हामीले अँध्यारो रातकै कारण बिजुली चम्कन्छ भन्ने ठान्यौँ भने बिजुली नचम्कियोस् भनेर हामी अँध्यारो रातलाई नै अझ गाढा बनाउने कोसिस गर्नेछौँ। यौनको घटनामा एउटा बिजुली चम्कन्छ। त्यो यौनको अतीत हो, पर जान्छ, परबाट आउँछ। पारीको त्यस अनुभवलाई हामीले समात्यौँ भने मात्रै हामी यौनभन्दा माथि उठ्न सक्दछौँ, नत्र सक्दैनौँ। तर यो यौनको विरोधमा उठ्छन्। तर जो यौनको विरोधमा उठ्छन् त्यो अनुभव के हो भन्ने अनुभव उनीहरूले पाउन सक्दैनन्। हाम्रो आतुरता के को लागि हो भन्ने उनीहरूले कहिले ठिक विश्लेषण गर्न सक्दैनन्। म तपाईँहरूलाई के भन्न चाहन्छु भने सम्भोगपट्टिको यति आकर्षण समाधिकै लागि हो। अनि सम्भोगबाट तपाईँ त्यस दिन मुक्त हुनुहुनेछ जुन दिनदेखि तपाईँलाई सम्भोग बिना नै समाधि प्राप्त हुन थाल्दछ। त्यसै दिन तपाईँ सम्भोगबाट मुक्त हुनुहुनेछ, यौनबाट मुक्त हुनुहुनेछ। किनभने एउटा मानिसले 1000 रुपियाँ खर्च गरेर थोरै अनुभव पाउँदो हो अनि उसलाई हामीले रुपियाँ खर्च गरिरहनु पर्दैन, यो अनुभवको त खानी नै छ, हामी यो बाटो समात र त्यो अनुभव प्राप्त गर भनिदिने हो भने ऊ फेरि 1000 रुपियाँ खर्च गरेर त्यो अनुभव किन्न बजारतिर जाँदैन। यौनले जुन अनुभव ल्याउँछ त्यो अनुभूति अरू कुनै बाटाबाट उपलब्ध हुने हो भने मानिसको चित्त यौनतर्फ बढ्न आफै रोकिन्छ। उसको चित्तले नयाँ दिशा लिन थाल्दछ। त्यसैले म भन्दछु मनुष्यलाई जगतमा समाधिको पहिलो अनुभव यौनको अनुभवबाट नै उपलब्ध भएको हो। तर त्यो साह्रै महँगो अनुभव हो, त्यो अति महँगो अनुभव हो। अनि दोस्रो कारण के हो भने त्यो अनुभव कहिल्यै पनि एकछिनभन्दा बढी गहिरो हुन सक्दैन। एकछिनका लागि झल्को पाइन्छ र हामी फर्किएर आफ्नै ठाउँमा आइपुग्छौँ। एकछिनका लागि कुनै लोकमाथि पुग्दछौँ, कुनै गहिराइभित्र, कुनै चरम अनुभवमाथि, कुनै शिखरमाथि पुग्नुपर्ने हुन्छ अनि हामी पुग्न पनि सक्दैनौँ र तल झर्दछौँ। जसरी समुद्रको एउटा लहर आकाशमाथि उठ्दछ, उठ्न पनि पाएको हुँदैन, पुग्न पनि पाएको हुँदैन, हावामा शिर उठाउन पनि पाएको हुँदैन, तल झर्न सुरु हुन्छ। त्यसै गरी हाम्रो यौनको अनुभव बारम्बार शक्तिको जोहो गरेर हामी उठ्ने चेष्टा गर्दछौँ कुनै गहिरो जगतमा, कुनै उच्चो जगतमा। एकछिनका लागि हामी उठ्न पाएका पनि हुँदैनौँ अनि सबै लहरहरू छरपष्ट हुन्छन्। हामी फर्किएर आफ्नो ठाउँमा आइपुग्दछौँ अनि त्यति शक्ति र ऊर्जा गुमाउँछौँ। तर सागरको लहर बरफको पत्थर बनोस्, जमोस् र बरफ बनोस्, तब त्यसले तल झर्नुपर्ने छैन। मानिसको चित्त यौनको तरलतामा बगुन्जेल माथि उठ्दछ, झर्दछ, माथि उठ्दछ, झर्दछ, जीवनभर यही नै गरिरहन्छ। अनि जुन अनुभवका निमित्त यति तीव्र आकर्षण छ, अहङ्कार शून्यताका लागि अहङ्कार शून्य होस् र म आत्मालाई जानु, समय हराओस् र म त्यसलाई जानु जो शाश्वत छ। समय शून्य छ, त्यसलाई जानु जो समयभन्दा बाहिर छ।
अनन्त र अनादि छ। त्यसलाई जान्ने चेष्टामा सम्पूर्ण जगतको यौनकै केन्द्रमा घुमिरहन्छ। तर हामी यस घटनाको विरोधमा मात्र लाग्यौँ भने के होला? यौनबाट एक झल्को चाहिँ देखिने त्यो अनुभव हामी पाउँला? पाउँदैनौँ। हामीले यौनको विरोध गर्न थाल्यौँ भने त्यही नै हाम्रो चेतनाको केन्द्र बन्दछ। हामी यौनबाट मुक्त हुन सक्दैनौँ, बरु त्यसमै बाधि नै छौँ। विपरीत परिणामको नियमले काम गर्न थाल्दछ। त्यसपछि हामी त्यसमा बाधिहाल्छौँ। त्यसपछि हामी भाग्ने कोसिस गर्दछौँ अनि हामी जति प्रयास गर्दछौँ उति नै बाधिँदै जान्छौँ। एउटा मान्छे बिरामी थियो। उसको रोग कस्तो थियो भने उसलाई दिनरात भोकै मात्र लागिरहन्थ्यो। साँच्चै भन्ने हो भने उसलाई केही पनि रोग थिएन। भोजनका बारेमा उसले विरोधमा लेखिएका केही किताबहरू पढेको थियो। उसले के पढेको थियो भने भोजन पाप हो, उपवास पुण्य हो, जे खाए पनि हिंसा हुन्छ, जति जति भोजन गर्नु पाप हो भन्ने कुरा ऊ सोच्दथ्यो। उति नै भोकलाई दबाउन थाल्यो। भोकलाई जति दबाउँदै जान्थ्यो त्यो त्यति नै बढ्न थाल्यो अनि 2-4 दिन उपवास गर्दथ्यो। त्यसपछि पागल चाहिँ अगाडि जे पाए पनि गमर्क्याउँथ्यो। जे पायो त्यही खाएपछि भने दुःखी हुन्थ्यो, किनभने फेरि खाने झन्झट गर्नुपर्दथ्यो। फेरि पश्चाताप गर्दै 2-4 दिन उपवास बस्दथ्यो र त्यसपछि फेरि जे पाए त्यही खान्थ्यो। आखिरमा उसले के सोच्यो भने घरमै बसिरहेर यो समस्या समाधान हुँदैन, मैले जङ्गल जानु नै ठिक हुन्छ। ऊ पहाडतिर गयो। एउटा हिल स्टेसनमा गयो र कोठा लिएर त्यहीँ बस्यो। घरका मान्छे पनि दिक्क भइसकेका थिए। उसकी पत्नी ऊ पहाडतिर गएकोले अब भने उसको भोजनको रोग निको भएको होला भन्ने सोचेर खुसी मान्दै उसलाई थुप्रा फुलहरू पठाइदिए। अब तपाईँ पहाडबाट स्वस्थ भनेर फर्कनु होला, त्यही शुभकामनाका निम्ति म यी फुलहरू तपाईँलाई पठाउँदैछु। त्यस मान्छेले तार पठायो। त्यसमा लेखिएको थियो, फुलका लागि धेरै धेरै धन्यवाद, ती साह्रै स्वादिष्ट छन्। पहाडमा उसलाई जुन फुलहरू पठाइदिएका थिए उसले ती सबै खाइदियो। कसैले फुल खान्छ भन्ने कुरा हाम्रा मनमा आउँदा पनि आउँदैन, तर उसले भोजनसँग लडाइँ गर्न थाल्दछ। तर जसले भोजनसँग लडाइँ गर्न थाल्दछ उसले फुल खान सक्दछ। मान्छेले यौनसँग लडाइँ सुरु गर्यो अनि उसले यौनका नाममा के खायो भन्ने कुरा के तपाईँले हिसाब राख्नुभएको छ? मान्छेलाई छोडेर, सभ्य मान्छेलाई छोडेर समलिङ्गी यौन कहीँ छ? जङ्गलमा आदिवासीहरू बस्दछन्। समलिङ्गी यौन जस्तो कुरा पनि हुन्छ होला भन्ने कुरा उनीहरूले कहिले कल्पना पनि गरेका छैनन्। पुरुषले पुरुषसँग सम्भोग गर्न सक्दछ, त्यसो पनि हुन्छ र? यो त कल्पनाभन्दा बाहिरकै कुरो हो। म आदिवासीहरूसँग बसेको छु अनि उनीहरूलाई मैले सभ्य मानिसहरू त्यसो पनि गर्दछन् भने उनीहरूले यो कुरा आफ्नो विश्वासभन्दा बाहिर छ भने त्यसो होला र भन्या। तर अमेरिकालीहरूले तथ्याङ्क निकालेका छन्। 35% मानिसहरू समलिङ्गी छन् अनि बेल्जियम, स्विडेन र हल्यान्डमा समलिङ्गीहरूका क्लब छन्, समाज छन्, अखबार प्रकाशित हुन्छन् अनि उनीहरू सरकारसँग के दाबी गर्दछन् भने समलैङ्गिकता विरुद्धका कानुनहरू खारेज गरिनुपर्दछ, किनभने 40% मानिसहरू यस कुरालाई मान्दछन् भने यति ठुलो अल्पसत्य उप तपाईँहरूको आक्रमण हो। हामी त के मान्दछौँ भने समलैङ्गिकता ठिक हो, यसले हामीलाई त्यसको हक मान्नु हुनैपर्छ। समलैङ्गिकता कसरी उब्जियो भन्ने कुरो के कसैले कल्पना गर्न सक्ला? यौन विरुद्धको लडाइँको परिणाम हो यो। जति सभ्य समाज छ त्यति नै बेश्याहरू छन्। यी बेश्याहरू कसरी बने भन्ने कुरा के तपाईँले कहिले सोच्नु भएको छ? के तपाईँ कुनै आदिवासी गाउँमा बेश्या भेट्नुहुन्छ? आज पनि आदिवासी गाउँमा बेश्या भेटिन गाह्रो छ अनि आफ्नो इज्जत बेच्ने, आफ्नो सम्भोग बेच्ने कुनै स्त्रीहरू पनि होलान् भन्ने कुरा कोही कल्पनामा पनि मान्न तयार हुँदैन। तर सभ्य मानिस जति सभ्य हुँदै गयो उति नै बेश्याहरू बढ्दै गए। किन? फुलहरू खाने कोसिस सुरु भएको छ अनि मान्छेको जिन्दगीमा यौनले कति विकृत रूपमा ठाउँ बनाएको छ भन्ने कुराको हामीले हिसाब किताब लगाउन थाल्ने हो भने मान्छेलाई के भएको हो भनेर हामी हैरान हुन्छौँ। यसको जिम्मा कसमाथि छ? को उम्मेदवार, को जिम्मेवार छ यसका लागि? तिनै जिम्मेवार छन् जसले यौनलाई बुझ्न होइन त्यससँग लड्न सिकाएका छन्, जसले दमन सिकाएका छन्। दमनकै कारण ठाउँ ठाउँबाट यौनको शक्ति फुटेर गलत बाटाबाट बहन सुरु भएको छ। सम्पूर्ण समाज पीडित र रुग्ण भएको छ। यस रुग्ण समाजलाई परिवर्तन गर्नु छ भने हामीले के स्वीकार गर्नुपर्दछ भने कामको ऊर्जा, कामको आकर्षण। किन छ त कामको आकर्षण? कामको आकर्षणको जुन जग छ त्यस आधारलाई हामीले समात्ने हो भने मनुष्यलाई हामी
काम जगतबाट माथि उठाउन सक्दछौँ अनि मनुष्य निश्चित काम जगतबाट माथि उठ्यो भने मात्र राम जगत सुरु हुन्छ। म खजुराहोको मन्दिर सामु उभिएको थिएँ। 10-5 मित्रहरूलाई लिएर त्यहाँ गएको थिएँ। खजुराहोको मन्दिरको चारैतिरका भित्तामा मैथुन चित्रहरू छन्, काम वासनाका मूर्तिहरू छन्। मेरा मित्र के भन्न थाले भने, मन्दिर वरिपरि के हो यस्तो? मैले उनलाई भने, जसले यो मन्दिर बनाएका थिए ती धेरै समझदार थिए। उनीहरूको मान्यता के थियो भने जीवनको बाहिरको परिधिमा काम छ अनि जो मान्छे अझैसम्म काममा अल्झिरहेका छन् तिनलाई मन्दिरभित्र प्रवेश गर्ने कुनै अधिकार छैन। त्यसपछि मैले आफ्ना मित्रहरूलाई भित्र जाउँ भने मैले उनीहरूलाई भित्र लिएर गएँ। त्यहाँ त कुनै काम प्रतिमा थिएनन्, त्यहाँ भगवानको मूर्ति थियो। उनीहरू भन्न थाले, भित्र कुनै प्रतिमा छैन। मैले उनीहरूलाई भने, जीवनको परिधिभन्दा बाहिर काम वासना छ। जीवन बाहिरको परिधि भित्तामा काम वासना छ। जीवनभित्र भगवानको मन्दिर छ। तर जो अझै काम वासनामा अल्झिएका छन् उनीहरू भगवानको मन्दिरभित्र प्रवेश गर्ने अधिकारी बन्न सक्दैनन्। उनीहरूले अझै बाहिरकै भित्ताकै फेरो मारिरहनु पर्दछ। जसले त्यो मन्दिर बनाए उनीहरू ज्यादै समझदार थिए। त्यो मन्दिर ध्यानको केन्द्र थियो। जो आउँथे उनीहरूलाई भन्दथे, पहिले बाहिर मैथुनमाथि ध्यान गर, पहिले यौनलाई बुझ अनि यौनलाई राम्ररी बुझिसकेपछि र त्यसबाट आफ्नो मन मुक्त भयो भन्ने लागेपछि मात्र भित्र आउनु अनि मात्र भित्र भगवानलाई भेट्न सकिन्छ। तर हामीले धर्मका नाममा यौनलाई बुझ्ने स्थिति उत्पन्न गरेनौँ। यौनप्रतिको शत्रुता उत्पन्न गरिदियौँ। यौनलाई नबुझ, आँखा चिम्लेऊ अनि आँखा चिम्लिएरै भगवानको मन्दिरभित्र पस। के कोही आँखा चिम्लिएर भगवानको मन्दिरभित्र जान सकेको छ? आँखा चिम्लिएर तपाईँ भगवानको मन्दिरभित्र जानुभयो भने पनि चिम्लिएका आँखाले भगवानको दर्शन पाउनुहुन्न। तपाईँ जुन कुराबाट पन्छिँदै आउनुभएको छ त्यही नै देखिन्छ। तपाईँ त्यसमै बाँधिनुहुन्छ। मेरा कुरा सुनेर केही मान्छेहरूले सम्भवतः के ठान्लान् भने म यौनको पक्षपाती हुँ। मेरा कुरा सुनेर मान्छेहरूले के ठान्दछन् भने म यौनको प्रचार गर्न चाहन्छु। कसैले यस्तो ठान्दछ भने उसले मलाई बुझ्दै बुझेको छैन। उनीहरूलाई यही कुरा भनिदिए हुन्छ। यतिखेर पृथ्वीमा म जस्तो यौनको कट्टर शत्रु भेटिन गाह्रै छ। यसको कारण के हो भने म जुन कुरा भन्दैछु यी कुरालाई बुझिदिने हो भने मनुष्य जातिलाई यौनबाट माथि उठाउन सकिन्छ, नत्र सकिन्न। अनि जुन अज्ञानीलाई हामीले यौनका शत्रु ठानेका थियौँ उनीहरू यौनका शत्रु थिएनन्। उनीहरूले यौनप्रति आकर्षण उत्पन्न गरिदिए, यौनबाट मुक्ति उत्पन्न गरिदिएनन्। विरोधकै कारण यौनप्रति आकर्षण उत्पन्न भयो। मलाई एक मान्छेले के भनेका छन् भने जुन चिजको विरोध हुँदैन त्यो काम गर्नलाई मजा नै आउँदैन। चोरेर खाएको फल खाँदा स्वादिलो लाग्छ, बजारमा किनिएको फल त्यति स्वादिलो हुँदैन। त्यसैले आफ्नै पत्नी त्यति मधुर कहिले लाग्दैनन् जति छिमेकीकी पत्नी लाग्दछिन्। त्यो चोरीका फल वर्जित फल हुन्। त्यस्तै यौनलाई हामीले यस्तो अवस्थामा पुर्यायौँ, यस्तो चोरीको जामा पहिराइदियौँ, यस्तो झुटको आवरणमा लुकाइदियौँ, यस्तो भित्तामा उभिदियौँ, त्यसले हामीलाई तीव्र रूपमा आकर्षण गरेको छ। ब्रटन रसेलले लेखेका छन्, जब म सानै थिएँ भिक्टोरिया युग थियो। स्त्रीहरूका गोडा पनि देखिँदैनथे। उनीहरू जमिनमा घस्रने लुगा लाउँथे र गोडा देखिँदैनथे। कहिलेकाहीँ कुनै स्त्रीको गोडाको बुढियाउँलाई देखियो भने मानिसहरू आतुर भएर त्यतै नजर लगाउँथे र काम वासना जागिहाल्दथ्यो। रसेल अझै भन्दछन्, आजकाल स्त्रीहरू अर्धनग्न सरह घुम्दैछन्। उनीहरूका गोडा देखिन्छन् तैपनि केही असर हुँदैन। रसेलले के लेखेका छन् भने यसबाट के सिद्ध हुन्छ भने हामी जुन चिजलाई बढी लुकाउँदछौँ त्यसप्रति त्यति नै कुत्सित आकर्षण उत्पन्न हुन्छ। दुनियाँलाई यौनबाट मुक्त गर्नु छ भने केटाकेटीहरूलाई धेरै समयसम्म नाङ्गै रहने सुविधा हुनुपर्दछ। जबसम्म केटा र केटीहरू नाङ्गै खेल्न सक्दछन् तिनलाई खेल्न छोडिदिनु पर्दछ, जसबाट उनीहरू एकअर्काको शरीरसँग राम्ररी नै परिचित हुन सकुन् र भोलि बाटामा हिँड्दा कुनै स्त्रीलाई घचेट्दै हिँड्नुपर्ने नहोस्, कुनै किताबमा नाङ्गा आइमाईका तस्बिरहरू छापिरहनु नपरोस्। उनीहरू शरीरसँग यति परिचित हुन् शरीरको कुत्सित आकर्षण विलिन हुन सकोस्। तर साह्रै उल्टो दुनियाँ छ। जसले शरीरलाई छोपेर लुकाएर उभ्याएका छन् तिनीहरूले शरीरलाई यति आकर्षक बनाइदिएका छन् भन्ने कुरा हाम्रा मनमा आउँदैनन्। जसले शरीरलाई जति ढाकेर लुकाइदिएका छन् शरीरलाई त्यति नै हाम्रा मनमा चिन्तनको विषय बनाइदिएका छन् भन्ने कुरा हाम्रा मनमा आउँदैनन्। केटाकेटीहरू नाङ्गै हुनुपर्दछ, लामो समयसम्म नाङ्गै खेल्नुपर्दछ। केटा र केटीहरूले एकअर्कालाई नग्नतामै देख्नुपर्दछ, जसबाट पछि उनीहरूमा कुनै पनि पागलपन नरहोस् र उनीहरूभित्र
जीवनभर त्यस पागलपनको रोग नरहोस्, तर त्यो रोग चलिरहेकै छ अनि त्यस रोगलाई हामी बढाउँदै लैजान्छौँ अनि त्यस रोगका लागि फेरि हामी नयाँ नयाँ उपायहरू खोज्दछौँ। अश्लील किताबहरू छापिन्छन् र मान्छेहरू गीताको गाताभित्र राखेर पढ्दछन्, बाइबलमा च्यापेर पढ्दछन् ती छाडा किताबहरू। अनि हामी के भन्दछौँ भने यी अश्लील किताबहरूमा रोक लगाउनु पर्दछ, तर हामी कुन कुरा कहिले सोध्दैनौँ भने छाडा किताब पढ्ने मान्छे किन जन्मिएको हो, हामी नाङ्गा तस्विरहरू भित्तामा टाँस्नु हुँदैन भन्दछौँ, तर हामी के सोध्दैनौँ भने नाङ्गा तस्विरहरू हेर्न कस्तो मान्छे आउँछ। स्त्रीहरूका शरीर हेर्न वञ्चित तिनै मान्छेहरू आउँछन्। स्त्रीको शरीर के हो भन्ने कौतूहल त जागेको छ। म तपाईँहरूलाई के भन्दछु भने वस्त्रले स्त्रीको शरीरलाई जति सुन्दर बनाइदिएको छ त्यति सुन्दर स्त्रीको शरीर छँदै छैन। वस्त्रभित्र ढाकिएर शरीर लुकेको छैन, अझ उघारिएर बाहिर देखिएको छ। हाम्रो विपरीत फलले नै यी सारा चिन्तन उभ्याएको छ। त्यसैले आज म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। पहिलो दिनको चर्चामा त्यो हो यौन के हो, त्यसको आकर्षण के हो, त्यसमा विकृत किन उत्पन्न भयो। यी तीन कुरा हामीले राम्ररी बुझ्यौँ भने मनुष्यको मन यीभन्दा माथि उठ्न सक्दछ, उठ्नु पर्दछ, उठ्नु आवश्यक छ। तर माथि उठ्ने चेष्टाले गलत परिणाम उब्जाएको छ, किनभने हामीले लडाइँ निम्ति आएका छौँ। हामीले मैत्री निम्ति आएका छैनौँ, शत्रुता उब्जाएका छौँ, दमन उब्जाएका छौँ, दमन गरेका छौँ, बुझाइ उत्पन्न गरेका छैनौँ। बुझाइ चाहिन्छ, दमन होइन। जति गहिरो बुझाइ हुन्छ मनुष्य त्यति नै माथि उठ्दछ, जति कम बुझाइ हुन्छ मनुष्य उति नै दबाउने कोसिस गर्दछ अनि दबाउनाले कुनै पनि सफल परिणाम स्वस्थ परिणाम प्राप्त हुँदैन। मनुष्यको जीवनको सबैभन्दा ठुलो ऊर्जा काम हो, तर काममै अडिनु हुँदैन, कामलाई रामसम्म पुर्याउनु पर्दछ। यौनलाई बुझ्नु छ जसबाट ब्रह्मचर्य फलित हुन सकोस्, यौनलाई जान्नु छ जसबाट हामी त्यसबाट मुक्त हुन सकौँ र माथि उठ्न सकौँ। तर मान्छे जीवनभर अनुभवबाट गुज्रिए पनि उसले सम्भोगभित्र समाधिको क्षणिक अनुभव छ भन्ने कुरा बुझेकै छैन होला। त्यही अनुभवले तानिरहेको छ, त्यही अनुभवले आकर्षण गरिरहेको छ, त्यही अनुभवले आऊ भनेर बोलाइरहेको छ। कुन चाहिँ अनुभवले मलाई आकर्षित गरिरहेको छ भने ध्यानपूर्वक त्यस अनुभवलाई जान्नु परेको छ, कसले मलाई तानिरहेको छ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने त्यस अनुभवलाई प्राप्त गर्ने सजिला बाटाहरू छन्। ध्यान, योग, सामूहिक प्रार्थना सबै त्यसलाई अनुभवलाई प्राप्त गर्ने मार्गहरू हुन्। तर त्यही अनुभवले हामीलाई आकर्षित गरिरहेको छ भन्ने कुरा सोच्नु, जान्नु जरुरी छ। एक मित्रले मलाई के लेखेर पठाए भने तपाईँले यस्ता कुरा गर्नुभयो, आमासँग छोरी बसिरहेकी थिए, उसले सबै सुनि, बाबुसँग छोरी बसिरहेकी थिए, ऊ सुनिरहेकी थिए, यस्ता कुराहरू सबैका सामु भन्नु हुँदैन। मैले उनलाई भने तपाईँ बिल्कुल पागल हुनुहुन्छ। आमा बुझ्छ कि छन् भने छोरी यौनको दुनियाँमा फाल हान्नुभन्दा पहिले नै उसलाई यौनका सम्बन्धमा आफ्ना सारा अनुभव सम्झाइदिन्छन्, जसबाट ऊ अनजान, अधकल्चु, अपरिपक्व यौनको गलत बाटामा नहिँडोस्। बाबु योग्य र समझदार छन् भने आफ्ना छोरा र छोरीलाई आफ्ना सारा अनुभव बताइदिनेछन्, जसबाट छोरा र छोरीहरू गलत बाटातिर नलागुन् र उनीहरूको जीवन विकृत नबनोस्। तर चाखलाग्दो कुरो के छ भने न बाबुको कुनै गहिरो अनुभव छ न आमाकै। उनीहरू आफै यौनको गहिराईबाट माथि उठ्न सकेका छैनन्। त्यसैले यौनका कुरा सुनेर छोराछोरीहरू पनि त्यही गहिराईमा नअल्झिउन् भनेर उनीहरू आत्तालिन्छन्। तर म उनीहरूलाई के भन्दछु भने तपाईँहरू कसका कुरा सुनेर अल्झिनु भएको छ? तपाईँहरू कसका कुरा सुनेर अल्झिनु भएको थियो? तपाईँहरू आफै अल्झिनु भएको थियो। छोराछोरीहरू पनि आफै अल्झनेछन्। के पनि हुन सक्दछ भने उनीहरूलाई बुझाइदिने हो भने, विचार दिने हो भने, बोध दिने हो भने उनीहरू आफ्नो ऊर्जालाई खेर फाल्ने कामबाट जोगिएलान्, ऊर्जालाई जोगाउन सक्लान्, रूपान्तरित गर्न सक्लान्। बाटोको छेउमा कोइलाको रास थुप्रिएको छ। वैज्ञानिकहरू के भन्दछन् भने हजारौँ वर्षपछि कोइला नै हिरा बन्दछ। कोइला र हिरामा केही पनि रासायनिक फरक छैन। कोइला र हिराका परमाणु एउटै हुन्। कोइलाको पनि रासायनिक भौतिक सङ्गठन त्यही हो जुन हिराको पनि हुन्छ। हिरा कोइलाकै रूपान्तरित परिवर्तित रूप हो। हिरा कोइला नै हो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने यौन कोइला जस्तै हो, ब्रह्मचर्य हिरा जस्तो हो, तर त्यो कोइलाकै परिवर्तित रूप हो। हिरा
कोइलाको शत्रु होइन, त्यो कोइलाकै परिवर्तन हो, त्यो कोइलाकै रूपान्तरण हो। त्यो कोइलालाई नै बुझेर नयाँ दिशातर्फ लागिएको यात्रा हो। ब्रह्मचर्य यौनको विरोध होइन, यौनकै रूपान्तरण हो। अनि जो यौनको शत्रु छ त्यो ब्रह्मचर्यका निम्ति उपलब्ध हुन सक्दैन। ब्रह्मचर्यको दिशातिर जानु छ भने जानु जरुरी पनि छ, किनभने ब्रह्मचर्य माने के हो? ब्रह्मचर्यको यति मात्र अर्थ हो, ब्रह्मको चर्या जस्तो छ त्यसको अनुभव प्राप्त होस्, भगवानको जस्तो जीवन छ त्यस्तै प्राप्त होस्। ब्रह्मचर्य अर्थात् ब्रह्मको चर्या, ब्रह्मको जस्तो जीवन, परमात्माको जस्तो जीवन प्राप्त होस्। आफ्ना शक्तिलाई बुझेर रूपान्तरण गर्नाले त्यो सम्भव हुन सक्दछ। आउँदा 2 दिनमा यौनलाई कसरी रूपान्तरण गर्न सकिन्छ, रूपान्तरण भइसकेपछि काम कसरी रामको अनुभवमा बदलिन्छ भन्ने कुरा म तपाईँहरूलाई भन्दछु। अनि 3 दिनसम्म ध्यानपूर्वक सुन्नुहोला भन्ने म चाहन्छु, जसबाट पछि तपाईँहरूमा मेरा बारेमा कुनै भ्रम उत्पन्न नहोस्। अनि जति पनि प्रश्नहरू छन् इमान्दारी र साँचो मनले लेखेर दिनुहोला, जसबाट आउँदा 2 दिनमा तिनका बारेमा तपाईँहरूसँग सोझै कुरा गर्न सकौँ। कुनै पनि प्रश्नलाई लुकाउनु पर्दैन। जिन्दगीमा जुन कुरा सत्य छ त्यसलाई लुकाउनु पर्ने खण्ड छैन। कुनै सत्यबाट मुन्टो बटार्नु पर्ने आवश्यकता छैन। हामीले आँखा चिम्लियौँ कि उघारै राखौँ, जुन कुरा सत्य छ त्यो सत्य नै रहन्छ। अनि एउटा कुरा म जान्दछु, म त्यस्तालाई धार्मिक मान्छे भन्दछु जसले जीवनका सम्पूर्ण सत्यलाई प्रत्यक्ष साक्षात्कार गर्ने साहस गर्दछ। जीवनका तथ्यहरूसँग भिड्नु पनि नसक्ने कमजोर, कातर र नपुंसकहरूबाट धार्मिक हुने कुनै आशा कहिल्यै पनि हुन सक्दैन। आउँदा 4 दिनका निम्ति म निम्तो दिन्छु, किनभने कस्ता विषयहरूमाथि कुरा हुनेछन् भने सम्भवतः ऋषिमुनिहरूले ती कुरा गर्लान् भनेर आशा गर्न सकिँदैन। तपाईँहरूलाई ती कुरा सुन्ने बानी पनि छैन होला। तपाईँको मन डराउँदो हो, तैपनि म के चाहन्छु भने यी 5 दिनमा तपाईँहरूले ठिकसँग सुन्ने कोसिस गर्नुहोला। कामको बुझाइले तपाईँलाई रामको मन्दिरभित्र प्रवेश दिने अवस्था पनि सिर्जना होला। मेरो आकाङ्क्षा यही छ, परमात्माले मेरो आकाङ्क्षा पुरा गरून्। मेरा कुरालाई अत्यन्त प्रेम र शान्तिपूर्वक सुन्नुभयो, यसका लागि म अनुग्रहित छु। अनि अन्तमा सबै विराजमान परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। अहिले हामीले सुनेको वाचन ओशोको प्रवचनहरूमा आधारित सम्भोगबाट समाधितिरको नेपाली अनुवाद हो। आज हामीले दोस्रो खण्ड हजुरहरू समक्ष प्रस्तुत गरेका छौँ। यहाँहरू पहिलो खण्ड सुन्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको लिङ्क मार्फत जान सक्नुहुनेछ। आगामी दिनमा अर्को खण्ड लिएर आउने बाचा गर्दै आजको लागि बिदा हुन्छु। धन्यवाद।